नमस्ते र धेरै धेरै स्वागत छ तपाईं सम्पूर्णहरुलाई चाहिँ आजको यो भिडियोमा। र आजको यो भिडियोमा चाहिँ म देखाउन गएको छु यदि तपाई ल्यापटप चलाउनुहुन्छ र कम्प्युटर चलाउनुहुन्छ भने यदि स्लो छ भने कसरी तपाईले स्पिड अप गर्न सक्नुहुन्छ, तपाईले आफ्नो ल्यापटप र पीसी लाई कसरी तपाईले बुस्ट अप गर्न सक्नुहुन्छ त्यो कुरा देखाउन गएको छु। यसको लागि चाहिँ तपाईले एकदमै सानो कुरा गर्नुपर्ने हुन्छ। जुन माइक्रोसफ्ट को एउटा सानो सफ्टवेयर रहेको छ त्यो सफ्टवेयरले तपाईको पीसी अथवा ल्यापटपलाई चाहिँ बुस्ट अप गर्छ। साथीहरु हेर्नु होला त्यो के हो र पक्कै पनि म यसको बारेमा यहाँहरुलाई सम्पूर्ण कुरा जानकारी दिनेछु। साथीहरु यो भिडियो यहाँहरुलाई कस्तो लाग्छ पक्कै पनि कमेन्ट गर्नु होला। यदि तपाईले यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने आफ्नो विचार पक्कै पनि कमेन्ट बक्समा लेख्नु होला, अवश्य नै लेख्नुस् हैन। त्यसै भिडियोलाई लाइक गर्नुस्, शेयर गर्नुस् र अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुस्। किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा। अब लागौं आजको विषयवस्तुमा। विषयवस्तु रहेको छ तपाईले आफ्नो पीसी र ल्यापटपलाई कसरी बुस्ट अप गर्न सक्नुहुन्छ, स्पिड अप गर्न सक्नुहुन्छ। त्यसको लागि सबभन्दा पहिले तपाईले क्रोम ब्राउजरमा जानु होला। ओके, तपाईसँग कुनै पनि ब्राउजर छ भने तपाईले चाहिँ ब्राउजरलाई ओपन गर्नु होला, ब्राउजरमा जानु होला। ओके, यहाँ चाहिँ देख्न सक्नुहुन्छ मसँग क्रोम रहेको छ, म क्रोममा आइसकेको छु र क्रोममा आइसकेपछि तपाईले यहाँ चाहिँ अब देख्न सक्नुहुन्छ युआरएल बक्स अथवा सर्च बक्स देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सर्च बक्समा तपाईले यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ पीसी म्यानेजर। ओके, सो यहाँ मैले सर्च गरिसकेको छु एकचोटी पीसी म्यानेजर। तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ सर्च गर्नु होला र पीसी म्यानेजर सर्च गरिसकेपछि टाइप गरिसकेपछि साथीहरु अब सर्च गर्नु होला। ओके, सर्च गरिसकेपछि तपाईले सबभन्दा पहिलो वेबसाइट यहाँ देख्न सक्नुहुन्छ। ओके, माइक्रोसफ्ट पीसी म्यानेजर भनेर है यहाँ चाहिँ देख्न सक्नुहुन्छ माइक्रोसफ्ट कम्पनीको रहेछ। यो चाहिँ एकदमै डराउनु पर्दैन किनभने माइक्रोसफ्टले खुद यहाँ चाहिँ रिकमेन्ड गरेको छ हामीलाई चाहिँ। र यस सँगसँगै तपाईले एन्टिभाइरस पनि पाउन सक्नुहुन्छ, क्लिन अप पीसी प्रोटेक्सनको लागि तपाईले विभिन्न प्रकारको टुल्सहरु पाउन सक्नुहुन्छ। अब यो पहिलो लिंकमा माइक्रोसफ्ट पीसी म्यानेजर देख्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईले क्लिक गर्नु होला। ओके, क्लिक गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ माइक्रोसफ्टको पीसी म्यानेजर हैन। यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। तर त्यो भन्दा पहिले म देखाउन चाहन्छु यहाँ माइक्रोसफ्ट पीसी म्यानेजर सेफ गार्ड योर पीसी इन अ क्वाइट एन्ड रिलायबल वे देख्न सक्नुहुन्छ। यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। यदि यहाँ लेखिएको छ कम्प्याटिबल विथ विन्डोज 10 11 तपाईले विन्डोज 10 र 11 चलाउँदै हुनुहुन्छ भने तपाईले यो पीसी चाहिँ म्यानेजर युज गर्न सक्नुहुन्छ। विन्डोज 10 बिलोको लागि यो चाहिँ होइन। ओके, यहाँ देख्न सक्नुहुन्छ तपाईले पीसी म्यानेजर यहाँ चाहिँ यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अर्को कुरा रहेको छ तपाईले बुस्ट योर पीसी, आफ्नो पीसी लाई बुस्ट गर्न सक्नुहुन्छ। क्लीन अप योर सिस्टम एन्ड फ्री अप स्पेसेस, बुस्ट योर पीसी पर्फर्मेन्स। तपाईले आफ्नो पीसी को पर्फर्मेन्स बढाउन सक्नुहुन्छ। यदि तपाईको हार्ड डिस्कमा कम स्पेस छ भने फ्री अप स्पेस गर्न सक्नुहुन्छ, क्लीन अप योर सिस्टम गर्न सक्नुहुन्छ। अर्को कुरा रहेको छ म्यानेज योर स्टोरेज हैन, तपाईले स्टोरेजलाई म्यानेज गर्न सक्नुहुन्छ। यहाँ पढ्नु होला पक्कै पनि है। र त्यसपछि यहाँ रहेको छ पपअप म्यानेजमेन्ट पनि तपाईले गर्न सक्नुहुन्छ है। त्यस्तै गरेर यहाँ चाहिँ हेल्थ चेकअप पनि गर्न सक्नुहुन्छ। तपाईले आफ्नो पीसी को डाक्टरको काम गर्छ यो चाहिँ पीसी म्यानेजरले। यहाँ चाहिँ प्रोफेसनल एन्टिभाइरस प्रोटेक्सन रहेको छ, फ्रीमा तपाईले पाउन सक्नुहुन्छ यहाँ चाहिँ। ओके, कुनै पनि भाइरस तपाईको कम्प्युटरमा छिर्दैन पक्कै पनि यो युज गर्नुहुन्छ भने। यहाँ टुल बक्स एन्ड मिनी टुल बक्स पनि रहेको छ। सँगसँगै तपाईले विभिन्न प्रकारको टुल बक्स पाउनुहुन्छ जुन तपाईले प्रयोग गरेर सर्टकटबाट तपाईले आफ्नो पीसी को कुराहरु हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ डाउनलोड गर्नको लागि साथीहरु यहाँ पनि बटन रहेको छ अथवा यहाँ पनि बटन रहेको छ। जुनै ठाउँमा पनि तपाईले क्लिक गर्दा हुन्छ। म यहाँ क्लिक गर्छु, डाउनलोडमा क्लिक गरे। अब यहाँ देख्न सक्नुहुन्छ ओपन माइक्रोसफ्ट स्टोर भनिएको छ है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। ओके, सो यो रहेको छ अलवेज ल। ओके, म ओपन माइक्रोसफ्ट यहाँ स्टोरमा क्लिक गर्दै मैले र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ माइक्रोसफ्ट स्टोर ओपन भइरहेको छ। यहाँ चाहिँ एकैछिन हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ है। र यहाँ प्रोसेसिङ भइरहेको छ, एकैछिन हामीले वेट गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ डु यु वान्ट टु अलाउ। ओके, डु यु वान्ट टु अलाउ दिस एप, यस यस गरिदिनुस्। ओके, ओके साथीहरु डाउनलोड पनि भइसकेको छ र इन्स्टलिङ पनि भइसकेको छ। अब यहाँ ओपन बटन रहेको छ, म ओपनमा यहाँ चाहिँ क्लिक गर्छु। ओके, ओके, देख्न सक्नुहुन्छ यहाँ चाहिँ वेलकम टु माइक्रोसफ्ट पीसी म्यानेजर। यसको साइज नै यति रहेको छ साथीहरु। यो बक्समा तपाईले यहाँ मिनिमाइज बटन देख्न सक्नुहुन्छ। तपाईले मिनिमाइज गर्न सक्नुहुन्छ यसरी चाहिँ है, मिनिमाइज गर्न सक्नुहुन्छ। ओके,
अथवा तपाईले क्लोज गर्न सक्नुहुन्छ। तर अर्को चाहिँ यहाँ चाहिँ बटन रहेको छैन। यसको विन्डोजको साइज यो पपअपको साइज यति मात्र रहेको छ। अब यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँबाट तपाईले मिनिमाइज गर्न सक्नुहुन्छ। ओके, यसलाई म यहाँ चाहिँ क्लोज गरिदिन्छु। ओके साथीहरु, यहाँ रहेको छ देख्न सक्नुहुन्छ। ओके, सो साइज यति नै रहेको छ। स्टार्ट अटोमेटिकली व्हेन साइन इन टु विन्डोज, विन्डोजमा साइन इन गरेपछि अटोमेटिक स्टार्ट गर भनेर यहाँ भनिरहेको छ। तर म चाहिँ गर्दिन है, यहाँ चाहिँ मलाई म्यानुअली म राख्छु है, मलाई चाहिएको बेला म गर्छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि पीसी म्यानेजर रहेको छ, यहाँबाट स्टार्ट गर्न सक्नुहुन्छ। ओके, यहाँ चाहिँ मैले टिक हटाइसकेको छु। अब स्टार्ट बटनमा क्लिक गर्छु, स्टार्टमा क्लिक गर्छु। स्टार्टमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ युज द ह्यान्डी टुल बक्स टु एक्सेस युजफुल विन्डोज टुल्स लाइक स्क्रिनशट एन्ड मोर, धेरै त्यसकारणले गर्दाखेरि यहाँ भनिरहेको छ कि सर्टकट युज गर्नुस् हैन, ट्राई इट आउट गरिदिन्छु। ओके, र यसरी तपाईले सर्टकट टुल यहाँ देख्न सक्नुहुन्छ युज गर्न सक्नुहुन्छ। यस्तो प्रकारको सर्टकट टुलहरु यहाँ रहेको छ, सर्टकट टुल है त। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ टुल बक्स रहेको छ। सो टुल बक्स अन द डेस्कटप, तपाईले डेस्कटपमा यहाँ शो गराउन सक्नुहुन्छ। अफ रहेको छ, म चाहिँ यहाँ अन गरिदिन्छु। अन गरिदिसकेपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ अहिले 66% है। यहाँबाट पनि तपाईले गर्न सक्नुहुन्छ। यो चाहिँ के रहेको छ भन्दाखेरि बुस्टको लागि तपाईले क्लिक गर्नुपर्ने हुन्छ। दोस्रो रहेको छ स्क्रिनशट लिन सक्नुहुन्छ तपाईले आफ्नो कम्प्युटरको डेस्कटपको हैन, र जुनै पनि विन्डोज छ त्यहाँ स्क्रिनशट लिन सक्नुहुन्छ। यहाँ तपाईले नोटप्याड रहेको छ, यहाँबाट नोटप्याडले तपाईले ओपन गर्न सक्नुहुन्छ। त्यस्तै नै अर्को रहेको छ यहाँ चाहिँ एज क्विक लिंक्स, यहाँबाट पनि तपाईले जान सक्नुहुन्छ र सेटिङमा पनि जान सक्नुहुन्छ यहीबाट। यो सर्टकट रहेको छ। ओके, सो यहाँ यो सर्टकट तपाईले डेस्कटपमा जहाँ पनि राख्न सक्नुहुन्छ है, तपाईको इच्छा अनुसारले यो राख्न सक्नुहुन्छ। अब युज अन गर्नुहुन्छ भने यो आउँछ सर्टकट टुल है। अब यहाँ होममा अहिले चाहिँ हामी टुल बक्समा छौं, देख्न सक्नुहुन्छ स्क्रिनशट लिन सक्नुहुन्छ, यहाँबाट क्याल्कुलेटर ओपन गर्न सक्नुहुन्छ। एकदमै सजिलो सर्टकट रहेको छ। वेब टुलहरु पनि रहेको छ, यहाँ देख्न सक्नुहुन्छ करेन्सी कन्भर्टर, ब्रिङ, ओके अरू पनि रहेको छ। इट डजन्ट म्याटर। यहाँ होममा आउनु होला, म होममा जान्छु। होममा आइसकेपछि अब पीसी बुस्ट गर्नुपर्ने हुन्छ। यहाँ सेट स्मार्ट बुस्ट, यहाँ देख्नुहुन्छ मेमोरी युजेज अहिले 67% भइरहेको छ। बुस्ट टेम्पोररी फाइल चाहिँ 1 GB भन्दा बढी रहेको छ साथीहरु। तपाईले यहाँ बुस्टमा क्लिक गरिदिनु होला। ओके, र एकैछिन वेट गर्नु होला, बुस्ट गरिरहेको छ है, देख्न सक्नुहुन्छ। टेम्पोररी फाइल चाहिँ 1 GB भन्दा पनि बढी ठाउँ ओगटेको छ टेम्पोररी फाइलहरुले, र मेमोरी युजेज अहिले चाहिँ 66 मा झरिसकेको रहेछ, देख्न सक्नुहुन्छ 64 मा झरिरहेको छ। ओके, यहाँ सर्टकटमा पनि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ओके, सो एकदमै पीसी म्यानेजर माइक्रोसफ्ट कम्पनीको रहेको छ। एकदमै कुनै टेन्सन बोक्नु पर्दैन, र पक्कै पनि तपाईले यहाँ रोकेट जस्तै देख्न सक्नुहुन्छ यहाँ उडिरहेको छ है। तपाईले विन्डोज 10 र 11 चलाउँदै हुनुहुन्छ र तपाईको पीसी स्लो छ भने, तपाईको ल्यापटप स्लो छ भने तपाईले बुस्ट अप स्पिड अप यसरी गर्न सक्नुहुन्छ। ओके, एकैछिन चाहिँ वेट गर्नुपर्ने हुन्छ यो प्रोसेसको लागि। ओके, देख्न सक्नुहुन्छ यहाँ चाहिँ बुस्ट भइसकेको छ। ओके, टेम्पोररी फाइल अहिले चाहिँ 0 KB रहेको छ साथीहरु, एकदमै हल्का भइसकेको छ। र मेमोरी चाहिँ हेर्नुस् यहाँ 54 मा झरिसकेको छ मेमोरी युजेज है। अब हेल्थ चेक गर्न सक्नुहुन्छ। त्यस्तै तपाईको प्रोसेसमा इन प्रोग्रेस 10 एप रहेको छ, एपहरुलाई यसले क्लोज गरिदिन्छ। जस्तै कि म हेल्थ चेक गर्छु यहाँ चाहिँ। ओके, यसरी हेल्थ चेक तपाईले गर्न सक्नुहुन्छ हैन। यो विभिन्न प्रकारको देख्न सक्नुहुन्छ आइटम्स टु क्लीन अप हैन, सिस्टम प्रोटेक्सन भइरहेको छ। यहाँ चाहिँ स्टार्टअप एप्स टु डिजेबल यहाँ चाहिँ गरिरहेको छ। यो कुराहरु गर्दाखेरि तपाईको पीसी हल्का हुन्छ। ओके, यो भइसकेको छ। अब यहाँ स्टार्टअप एप यति रहेको छ साथीहरु, देख्न सक्नुहुन्छ मेरोमा चाहिँ। अब तपाईले आफ्नो अनुसारले चाहिँ यो चाहिँ गर्नु होला। अरु प्रोसिड गर्नुहुन्छ भने यो चाहिँ स्टार्टअप ओके गर्दियौ, प्रोसिड गर्दियौ, र यहाँ देख्न सक्नुहुन्छ आइटम्स टु क्लीन अप भइरहेको छ। अब यसरी तपाईले बुस्ट अप गर्न सक्नुहुन्छ। यो चाहिँ विभिन्न प्रकारको तरिकाहरु रहेको छ, तपाईले अपनाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ हेल्थ चेक कम्प्लिटेड हैन। यहाँ म होममा छु अहिले। देख्न सक्नुहुन्छ तपाईले यो चाहिँ माइक्रोसफ्टको पीसी म्यानेजरलाई आफ्नो कम्प्युटरमा इन्स्टल गर्नु होला, र यसरी तपाईले आफ्नो सिस्टमलाई बुस्ट गर्न सक्नुहुन्छ साथीहरु। तपाईले स्पिड अप गर्न सक्नुहुन्छ, डीप क्लीन अप पनि गर्नु होला। ओके, सो यो भिडियो यहाँहरुलाई कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नु होला। त्यस्तै गर्न यो भिडियोलाई लाइक गर्नु होला, शेयर गर्नु होला, ताकि अरु पनि साथीहरुलाई जानकारी होस् है। र यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नु होला। ऑल बेल बटन थिच्नु होला नोटिफिकेसनको लागि र भिडियो सबभन्दा पहिले हेर्नको लागि। ओके साथीहरु, सो यहाँहरुको विचार पक्कै पनि कमेन्टमा लेख्नु नै होला, र यहाँहरुको अन्तमा चाहिँ यहाँहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोमा म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय शम्भो।